right. We are here in Takaksu. So चिसो मौसममा तातो नमस्ते टु एभ्रीवन. अहिले हामी चाहिँ कोरियन रेस्टुरेन्टमा छौँ. पहिला एउटा हामीले यो कोरियन थुक्पा भनेर टाइटल राखेर एउटा भिडियो पनि अपलोड गरेको थियौँ. मेबी त्यहाँ देखिसक्नुभयो होला तपाईँहरूले. त सो त्यसैमा छौँ अहिले हामी. र यो चिसो मौसममा थुक्पाको मजा बेग्लै छ. एन्ड वी आर हियर. रातो ज्याकेटवाला मान्छे उता छ एन्ड हामी दुईजना यता छौँ एन्ड वेटिङ फर थुक्पा. सो बेसिकली यो चाहिँ नेपालको थुक्पा स्टाइलमा चाहिँ बनाइने भएकाले हामीले चाहिँ थुक्पाको नाम दिएको हो. सो यो चाहिँ होल चिकन एन्ड अनि होल चिकन एन्ड नुडल्सहरू अनि एकदम पिरो स्पाइस मिक्स भएको झोलहरू मिक्स भएर आउँछ. सो अहिले अर्डरहरू गरेको छौँ हामीले. एकछिनपछि त्यो दिन्छ हामी अनि त्यहाँदेखि त्यसपछि म तपाईँहरूलाई होल थुक्पाको देखाउँछु. दिस इज किम्ची, कोरियन फेमस साइड डिस जुन चाहिँ सर्भ गर्छ कोरियामा चाहिँ. सो यहाँको किम्चीको चाहिँ टेस्ट एकदम बवाल हुन्छ. हामीले चाहिँ यो फुड आउनुभन्दा पहिला नै किम्ची स्टार्ट गरिसक्छौँ जहिले नि. एकदम बेस्ट के भन्छ नि रेसिपी छ यहाँको. सो अल राइट. चिसो एकदमै धेरै छ. स्नोफल 1-2 हप्ता अगाडि भएको थियो तर स्नो मेल्टिङ अझै धेरै बाँकी छ. जस्ट 20-30% चाहिँ मेल्ट भएको हुनाले अझै चिसो एकदमै हाई छ. लगभग -5 to 6 सम्म अझै पनि रेगुलरली छ. सो हियर इज आवर थुक्पा. सो यस्तो देखिन्छ थुक्पा चाहिँ मिक्स भएर. यो चाहिँ यो भटमासको खुङनामुल भन्छ होइन. अब यो भटमास भिजाएर हामी उसाउ मारेको एन्ड त्यहीभित्र होल चिकन छ अनि स्पाइसहरू र नुडल. क्वान्टिटी एकदम सफिसियन्ट आउँछ. सो हाम्रो यो लगभग यहाँ हामीले ट्राई गरेको 4-5 लगभग 8-9 पटक होला. सो टेस्ट एकदम स्पाइसी हुन्छ र यो तपाईँले देख्नुहुन्छ झोलको मात्रा एकदमै धेरै छ. सो अब हामी आयो टेस्टको सेगमेन्टतिर. सो टेस्ट कस्तो छ यसको दाइले अलिकति एक्सपिरियन्स बताउनुहुन्छ. लाइक नेपाली मलाई सबभन्दा के भन्छ कोरियन फुडहरूमा अलिकति नेपाली टेस्टहरू लाग्ने चाहिँ थुक्पा हो क्या. चिसो टाइममा मजा मिठो पनि हुन्छ. सो यो चाहिँ बेसिकली हामीले चाहिँ स्पाइसहरू बढी खाने टेस्ट हुन्छ. हाम्रो जीवनमा चाहिँ स्पाइस एकदम सेट भइसकेको हुन्छ. सो त्यही भएर यो एकदमै मनपर्छ हामीलाई. सो हामीले बेसी धेरै जसो ट्राई गर्छौँ यो. सो यो चाहिँ आयो हाम्रो फ्राइड मोमो 2टा सेट. यसको झोलसित कम्बिनेसन मिलाउनुको लागि हामी मोमो लिएका छौँ. Dal bataru dam choina mokkoi kane ho. Batama hitne gaune gaine hune ho. Batama hitne gaune gaine hune ho. Pore de kanke choina mokkoi kane ho. Pore de kanke choina mokkoi kane ho. Bontare